परम शान्ति सम्पूर्ण आत्माहरूलाई बापुजीको युट्युब च्यानलमा स्वागत छ। आजको प्रस्तुतिको विषय रहेको छ पृथ्वीको निर्माण कसरी भयो। वैज्ञानिकहरूको अनुसार हाम्रो पृथ्वी 4 देखि 6 अरब वर्ष अगाडि बनेको थियो अनि हाम्रो युनिभर्स 13.4 अरब वर्ष अगाडि बनेको थियो। हाम्रो शास्त्र अनुसार पृथ्वी भन्ने नाम राजा पृथुको नामबाट राखिएको थियो। संस्कृत भाषामा पृथ्वीको मतलब विशाल धरा हुन्छ। हामीले बापुजीलाई पृथ्वी कहिले बन्यो अनि यस धरतीको अस्तित्व कहिलेदेखि आएको हो भन्दा बापुजी भन्नुहुन्छ, पृथ्वी यानि हाम्रो धरती यानि वसुन्धरा कहिले बन्यो भन्ने प्रश्नको उत्तर बुझ्नको लागि पहिला ब्रह्माण्ड कहिले बन्यो अनि यसको समय बुझ्नु जरुरी छ। हाम्रो शास्त्र अनुसार हाम्रो ब्रह्माण्ड बनेको ब्रह्माको 50 वर्ष भयो, जसलाई हामी परार्ध भन्छौँ। ब्रह्माको 100 वर्ष हुन्छ अनि त्यसमा 2वटा परार्ध हुन्छन्, यानि ब्रह्माको 100 वर्षलाई 2वटा परार्धमा बाँडिएको छ। एक परार्धमा ब्रह्माको 50 वर्ष हुन्छ। अब अहिले ब्रह्माको दोस्रो परार्ध चलिरहेको छ। हाम्रो शास्त्र अनुसार अहिलेको समय ब्रह्माको दोस्रो परार्धको पहिलो दिनको 7औं मन्वन्तरको 28औं युगान्तर चलिरहेको छ। यसको मतलब दोस्रो परार्धको पहिलो दिनको 27 चतुर्युग अनि 6औं मन्वन्तर सिद्धिसक्यो। ब्रह्माको एक दिनमा 1000 चतुर्युग अथवा युगान्तर हुन्छन् अनि 71 युगान्तर भएपछि एक मन्वन्तर हुन्छ। भनेपछि दोस्रो परार्धको पनि 198 करोड मानवीय वर्ष भयो। अब ब्रह्माको पहिलो 50 वर्षको मानवीय वर्षमा हिसाब गर्ने हो भने तपाईँ अनुमान लगाउन सक्नुहुनेछ त्यो कति ठुलो अङ्क हुनेछ। हामीलाई थाहा छ कि ब्रह्माको एक दिन बराबर धरतीमा 1000 चतुर्युग अथवा युगान्तर हुन्छन् अनि एक युगान्तरमा सत्य, त्रेता, द्वापर अनि कलियुग हुन्छन्, जसको समय जोड्यौं भने 43,20,000 मानवीय वर्ष हुन्छ। भनेपछि 1000 युगान्तरमा 4 अरब 32 करोड वर्ष हुन्छ, जुन चाहिँ ब्रह्माको सिर्फ एक दिन हो। अनि ब्रह्माको एक दिनमा 14 मन्वन्तर हुन्छ। त्यस्तै ब्रह्माको दिन र रात गर्दा 8 अरब 64 करोड वर्ष हुन्छ। अब ब्रह्माको 100 वर्ष हुँदा धरतीमा 31 नेल 10 खरब 40 अरब वर्ष हुन्छ। अब पृथ्वी कसरी बन्यो भन्ने कुरा जान्नको लागि हामी पहिला यो ब्रह्माण्ड कसरी बन्यो भन्ने कुरा बुझ्नुपर्छ। सुरुमा जब ब्रह्माण्ड बनेको थियो त्यति बेला पृथ्वी थिएन। ब्रह्माको 10 वर्षसम्म पृथ्वीको जरुरत परेको थिएन। भनेपछि पृथ्वी बनाउने आवश्यकता किन पर्यो त? त्यस्तो के कुरा थियो? यसलाई बुझ्नको लागि हामी ब्रह्माण्डको रचनाको प्रक्रिया बुझौं। हाम्रो ब्रह्माण्डको रचयिता निराकारी शिव हुन्, जसलाई शास्त्रमा ब्रह्म अथवा पार ब्रह्म परमेश्वर पनि भनिएको छ। उनी परमधाममा निवास गर्छन्। उनी परम आत्मा यानि परमात्मा हुन् अनि उनीभित्र परम प्रकाश छ। उनै निराकारी शिवलाई म ब्रह्माण्ड बनाउँछु, प्रकृति बनाउँछु भन्ने इच्छा भयो अनि उनी निराकारीबाट आकारी बने अनि आकारी शिवले आफूभित्रबाट शक्ति निकाले अनि त्यसरी आकारी शिवशक्ति बने। आकारी शिवशक्तिको संयुक्त रूपलाई हामी अर्धनारीश्वर भन्छौँ अनि अर्धनारीश्वरको संकल्पद्वारा विष्णुको रचना भयो।
अनि फेरि भगवान विष्णुले आफ्नो सङ्कल्प शक्तिद्वारा आफूभित्रबाट लक्ष्मीको रचना गरे। लक्ष्मी नारायणको संयुक्त रूप भगवान विष्णु हुन्। अनि फेरि विष्णु भगवानको नाभिबाट ब्रह्माको उत्पत्ति भयो। अनि ब्रह्माजीले सङ्कल्पद्वारा सप्तऋषि बनाए, यानि 7 ऋषि बनाए, जो अहिले आकाशमा 7 ताराको रूपमा रहन्छन्। अनि फेरि सप्तऋषिहरूले पनि सङ्कल्पद्वारा परम पुरुष बनाए। उनीहरूको शरीर पनि परम तत्त्वको थियो अनि आत्मा परम प्रकाशको थियो। अनि सप्तऋषिहरूले 7 लोक पनि बनाए। उनीहरूको शरीर सुरुमा परम तत्त्वले बनेको थियो। त्यसैले उनीहरूलाई धेरै माथिल्लो स्तरको परम पुरुष भन्नेछौँ। हामीले बापुजीलाई सोध्यौँ, उसो भए त्यस बेला पृथ्वी थिएन बापुजी? मानिसहरूलाई त लाग्छ कि सप्तऋषि यहाँ पृथ्वीमा आए अनि फेरि यी सब बने, यस्तै कुराहरू। बापुजी भन्नुहुन्छ, त्यस्तो होइन। सुरुमा त पृथ्वीको जरुरत नै थिएन। त्यसैले त्यस बेला पृथ्वी बनेको थिएन, किनकि त्यस बेला परम तत्त्वको शरीर थियो, परम तत्त्वको दुनियाँ थियो। अब जुन सप्तऋषिको कुरा छ, उनीहरू परम पुरुष थिए, जसलाई हामी फरिस्ता पनि भन्छौँ। सबै परम पुरुषले आफ्नो इच्छा अनुसार आफूभित्रबाट परम प्रकृति निकाले। अनि फेरि उनीहरूको पनि रचना बढ्दै गयो। त्यसले गर्दा आत्मामा शक्ति कम हुँदै गयो अनि फेरि तल तल गिर्दै गए। हामीले बापुजीलाई सोध्यौँ, बापुजी के त्यस समय यो मिल्की वे ग्यालेक्सी मतलब हाम्रो महाब्रह्माण्ड अनि युनिभर्स यानि परम महाब्रह्माण्ड थिए कि थिएनन् होला? बापुजी भन्नुहुन्छ, हेर्नुहोस्, हाम्रो ब्रह्माण्ड, महाब्रह्माण्ड अनि परम महाब्रह्माण्डको अगाडि सानो इकाइ हो। हाम्रो मल्टिभर्सको अगाडि त झन् सानोमा पनि सानो इकाइ हो। मानिसहरूलाई कौतूहल लाग्न सक्छ कि किन युनिभर्सलाई ब्रह्माण्ड भनेन भनेर। तर हाम्रो शास्त्रको आधारमा हेर्ने हो भने अनि सबै 14 लोक जुन योजनमा दिएको छ त्यो जोड्यौँ भने पनि मुस्किलले 1 प्रकाश वर्ष हुन्छ। यी सबै कुराहरू बिगनर्स प्लेलिस्टमा पनि दिएको छ। हाम्रो ब्रह्माण्डको जुन सुरुवातको रचना थियो त्यो सबै परम तत्त्वको थियो। परम पुरुष थिए। उनीहरूलाई हामी फरिस्ता पनि भन्न सक्छौँ। फरिस्ताको दुनियाँ थियो। मतलब उनीहरूलाई फर्सको जरुरत थिएन। फर्स माने धरती माने पृथ्वी। मतलब पृथ्वीको जरुरत थिएन। स्वर्गलोक, जनलोक, तपोलोक पनि पछि बनेका हुन्। परम पुरुष जो थिए उनीहरू परम तत्त्वले बनेका थिए। मतलब उनीहरूको शरीर परम अग्नि, परम वायु अनि परम आकाशले बनेको थियो। फेरि पछि रचना गर्दा गर्दा उनीहरूको आत्माको शक्ति कम भयो। त्यसैले परम तत्त्व बिस्तारै बिस्तारै तत्त्वमा परिवर्तन हुँदै गयो। अनि त्यस्तै हुँदा हुँदा परम तत्त्व तत्त्वमा बन्न पुग्यो अनि 3 तत्त्वको शरीर बन्यो। 3 तत्त्व माने देवताको शरीर बन्यो। यसरी जो परम तत्त्वका फरिस्ता थिए उनीहरू 3 तत्त्वको देवता बने। अनि फेरि देवताहरूको पनि रचना बढ्दै गयो। उनीहरूले सङ्कल्पद्वारा आत्माहरूको सृजन गर्दै गए। त्यसले गर्दा उनीहरूको पनि शक्ति कम भयो अनि तत्त्वमा भारीपन आउन थाल्यो। हामीले बापुजीलाई सोध्यौँ, बापुजी, शास्त्रमा ब्रह्माजीले सङ्कल्पद्वारा सृष्टि सृजना गरेको भन्ने कुरा उल्लेख छ।
हाम्रो प्रश्न यो छ कि जब पृथ्वी बनेको थियो त्यतिखेर यो स्थूल तत्त्वले बनेको थियो कि परम तत्त्वले बनेको थियो बापुजी? बापुजी भन्नुहुन्छ ब्रह्माजीले सप्तऋषिको रचना गरे जो परम तत्त्वले बनेका थिए। त्यति बेला ब्रह्माण्ड पनि परम तत्त्वको थियो। परम तत्त्वको सृष्टि 3 तत्त्वमा परिवर्तन हुँदै गयो। ब्रह्माको 10 वर्ष बित्यो अनि 3 तत्त्वमा पनि आफसे आफ भारीपन आउन थाल्यो। अनि 3 तत्त्वको आत्माहरू गिर्न थाले किनकि 3 तत्त्वमा बिस्तारै बिस्तारै जल र माटोको आवरण पर्न थाल्यो। सुरुमा जल र पृथ्वी तत्त्वको आवरण एकदमै हल्का थियो। यसरी 3 तत्त्वको देवता तल झरेर 5 तत्त्वको मनुष्य बने अनि उनीहरूलाई रोक्नको निम्ति अथवा राख्नको निम्ति एकदमै हल्का 5 तत्त्वको धरतीको निर्माण भयो। त्यति बेला अन्दाजे ब्रह्माको 10 वर्ष भएको थियो। त्यति बेलाको धरती एकदमै हलुका थियो, अहिलेको जस्तो भारीपन थिएन। अनि बिस्तारै बिस्तारै जल र माटोको आवरण बढ्दै गयो अनि बिस्तारै बिस्तारै धरतीमा पनि भारीपन बढ्दै गयो। हामीले बापुजीलाई सोध्यौं, भनेपछि विगत ब्रह्माको 40 वर्षदेखि धरतीको अस्तित्व थियो। के यो समय यस्तै 200 करोड मानवीय वर्षको आसपास होला? बापुजी भन्नुहुन्छ, धरतीको 200 करोड वर्ष त केही पनि होइन। अब हेर्नुहोस्, ब्रह्माको 1 वर्ष बराबर 31 खरब 10 अरब 40 करोड वर्ष हुन्छ। अब 31 खरब वर्ष मात्रै लिए पनि ब्रह्माको 40 वर्ष बराबर कति भयो? 1240 खरब वर्ष भयो। भनेपछि हाम्रो धरती यानि पृथ्वीको निर्माण भएको 1240 खरब वर्ष भयो। हामीले बापुजीलाई सोध्यौं, भनेपछि जुन सप्तऋषिले बनाएका आत्माहरू थिए, के उनीहरूलाई राख्नको लागि पृथ्वीको रचना भएको थियो? बापुजी भन्नुहुन्छ, हाम्रो जुन ब्रह्माण्ड बनेको थियो त्यो परम तत्त्वको थियो। अनि बिस्तारै बिस्तारै सृष्टि पनि बढ्दै गयो अनि त्यसले गर्दा शक्तिको कमी भयो किनकि सृष्टि गर्दा आत्माको शक्तिको प्रयोग हुन्छ। अनि यसरी बिस्तारै बिस्तारै आत्मामा शक्ति कम हुँदै गयो अनि परम तत्त्वको शरीर तत्त्वमा परिवर्तन हुन थाल्यो। अनि 3 तत्त्वको देवताहरूले पनि सृजना गर्दै गए अनि बेहिसाब रचना बने। संकल्पद्वारा सृष्टि हुँदै गयो। सातै लोकमा बेहिसाब रचना बने। अनि हुँदा हुँदा 3 तत्त्वमा बिस्तारै बिस्तारै जल र माटोको हल्का आवरण आउन थाल्यो। अनि त्यसरी 3 तत्त्वको देवता 5 तत्त्वको मनुष्य बने। अनि उनीहरू पनि गिर्न थाले। ती गिर्दै गएका 5 तत्त्वको आत्माहरूलाई राख्नको निम्ति ब्रह्माजीले धरतीको रचना गरे। सुरुमा धरतीमा तत्त्वको मात्रा एकदमै हल्का थियो। अनि फेरि मनुष्य गिर्दै गए। त्यसपछि पृथ्वीभन्दा तलको लोक जुन अतल, वितल, सुतल, रसातल, महातल अनि पाताल छन्, यिनको निर्माण भयो। तर आत्मा त्यहाँबाट पनि अझै तल गिर्न थाले। अनि त्यसपछि आत्माहरूलाई सजाय दिनको लागि 55 करोड नरक बन्यो। हाम्रो शास्त्रहरूमा हाम्रो ब्रह्माण्डको बारेमा दिइएको छ। अनि लोकहरूको माप पनि योजनमा दिइएको छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी पृथ्वी गोलो छ कि चेप्टो छ, कस्तो छ? किनकि पुस्तकहरूमा पृथ्वी चेप्टो छ भन्ने कुरा पनि लेखिएको छ। यो कुरा झुट हो त उसो भए? बापुजी भन्नुहुन्छ, म एउटा कुरा के भन्छु भने
पहिला हाम्रो सूर्य पनि थिएन। जब धरती बन्यो तब सूर्य थिएन, किनभने आत्मा स्वयं प्रकाशमान थिए। आत्मामा त्यति प्रकाश थियो। प्रत्येक आत्मा प्रकाशमान थिए। धरती बनेपछि जब मनुष्य बने तब धरतीमा अन्धकार छायो, किनकि मनुष्य आत्माको शक्ति 5 तत्त्वमा दबियो अनि त्यही अन्धकार हटाउनको निम्ति सूर्यको निर्माण भएको थियो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, धरतीमा पहिलो पटक खुट्टा टेक्ने मनुष्य को थिए अनि कति वर्ष पहिले उनी यहाँ आएका थिए? बापुजी भन्नुहुन्छ, यस्तो यहाँ एउटा गरेर आएका होइनन्। मनुष्य आत्मा जमातमा तल झरे। देवताहरूको शरीर 3 तत्त्वबाट 5 तत्त्वको बन्न थाल्यो अनि उनीहरू समूहमा तल झरे। अहिले जस्तो मानिसको जन्म हुन्छ त्यस्तो होइन। त्यस बेला 7 लोक धेरै नै ठुलो थियो। हाम्रो ब्रह्माण्ड 1 प्रकाश वर्षको थियो। सबैभन्दा सुरुमा परमधाम निवासी निराकारी शिवबाट आकारी शिवशक्ति बन्यो अनि शिवलोक बन्यो अनि त्यसपछि विष्णुलोक बन्यो, फेरि ब्रह्मापुरी बन्यो अनि फेरि ब्रह्मापुरीको तल 7 लोक बने। 7 लोक धेरै ठुला थिए भनेपछि त्यसमा कति धेरै रचना थिए होलान् सोच्न सकिन्छ। हामीले बापुजीलाई सोध्यौं, अब धरती बनेको 1240 खरब साल भयो भने अब प्रश्न यो आउँछ कि यहाँ पृथ्वीमा समयको कस्तो प्रभाव भयो? जस्तो कि धरतीमा 4 युग हुन्छन्। बापुजी भन्नुहुन्छ, मैले भने कि मनुष्य बनेको 1240 खरब वर्ष भयो। पहिला ब्रह्माको 10 वर्षसम्म धरती बनेको थिएन। जब मनुष्य बने तब आत्मा 5 तत्त्वमा दबियो अनि धरतीमा घोर अन्धकार छायो। त्यसपछि सूर्य बन्यो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, अहिले पृथ्वी सूर्यको वरिपरि घुम्छ। के पहिला सूर्य पृथ्वीको वरिपरि घुम्थ्यो? हजुरले पहिला यस्तै केही कुरा भन्नुभएको थियो। बापुजी भन्नुहुन्छ, पहिला सूर्य धरतीको वरिपरि घुम्थ्यो जब नयाँ बनेको थियो। सूर्यनारायण देवताले सूर्य बनाएका थिए। सूर्यको काम धरतीलाई प्रकाशवान गराउनु थियो, किनकि माथिको लोकहरूमा प्रकाशको जरुरत थिएन। पृथ्वीको रचना ब्रह्माको 10 वर्षपछि भयो अनि पछि अन्धकार हटाउनको लागि सूर्यको रचना भयो। पहिला सूर्य अलि सानो थियो, खाली धरतीलाई प्रकाश दिनको लागि मात्रै बनाइएको थियो। त्यतिखेर सूर्य धरतीको वरिपरि घुम्थ्यो। हामीले बापुजीलाई सोध्यौं, यसको मतलब पृथ्वी अहिले जस्तो गोल गोल गरेर घुम्थेन भनेपछि दिन रात पनि हुन्थेन होला? बापुजी भन्नुहुन्छ, आजभन्दा 1240 खरब वर्ष अगाडि पृथ्वी गोलो थियो कि चेप्टो थियो कि कसले कल्पना गर्न सक्छ? गोलाकार त अहिलेको बनावट हो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, वैज्ञानिकहरू भन्छन् कि पृथ्वीमा सबैभन्दा पहिले भाइरस आयो अनि कीटाणु अथवा एउटा मात्रै कोशिका भएको प्राणी आए अनि फेरि त्यो एक कोशिकाबाट 2, 2बाट 4 हुँदै ठुलो प्राणी बन्दै गयो अनि जमिनमा समुद्रमा त्यसरी प्राणी बन्दै गए। पृथ्वीमा जीवन कसरी सुरु भयो यस विषयमा हजुर के भन्नुहुन्छ बापुजी? अनि यी जनावरहरू पहिला थिए कि थिएनन्? बापुजी भन्नुहुन्छ, आजको जुन विज्ञान छ त्यो भौतिक विज्ञान हो। आजको विज्ञानलाई आत्माको बारेमा पनि थाहा छैन। अरू कुरा त छोडिदियौं। जुन मनुष्य आत्मा बने त्यही आत्मा बिस्तारै गिर्दै गए अनि आफ्नो कर्म अनुसार जनावर पनि बन्दै गए।
हामीले बापुजीलाई सोध्यौं, वैज्ञानिकहरू त मानिसहरू बाँदरबाट बनेका हुन् भन्छन् नि, तर हजुर चाहिँ जब मनुष्य आत्माको शक्ति क्षीण भयो, उसको कर्म खराब भयो, तब जनावर योनिमा गयो भन्नुहुन्छ। के त्यति बेला 84 लाख योनि थिएन? बापुजी भन्नुहुन्छ, अब यो ब्रह्माण्डमा 84 लाख योनि कसरी बन्यो त्यो भन्छु। जो फरिस्ता थिए उनीहरू देवता बने, अनि देवताबाट मनुष्य बने, अनि मनुष्य पनि अरबौं वर्षसम्म बने, अनि 5 तत्त्वमा भारीपन आयो, अनि उनीहरू धरतीलोकबाट पनि गिर्दै गए, अनि त्यसपछि पृथ्वीभन्दा तल अतल लोक बन्यो। अतल लोक पृथ्वीभन्दा 10,000 योजन पर थियो, अनि पृथ्वीभन्दा भारी थियो। तर फेरि त्यहाँको आत्मामा पनि भारीपन आयो, अनि उनीहरू अतलबाट पनि तल झरेर बीतलमा गए। तर आत्माहरू गिर्दै गए, त्यसैले अरू पाताल लोकहरू पनि बने। हामीले बापुजीलाई सोध्यौं, बापुजी, तर अहिलेसम्म त वैज्ञानिकहरूले यस्ता पाताल लोकहरू भेट्टाएका छैनन्, अथवा त्यस्तो कुनै पनि ग्रहहरू फेला पारेका छैनन्। बापुजी भन्नुहुन्छ, अहिलेको विज्ञान एकदम थोरै मात्रामा विकास भएको छ। अहिलेको विज्ञान स्पिरिचुअल साइन्स होइन। अहिले हाम्रो ब्रह्माण्ड यानि सोलर सिस्टममा जुन यी पत्थरहरू घुमिरहेका छन्, ती कहाँबाट आए त? अतल लोक धरतीलोक जस्तै, तर धरतीभन्दा भारी थियो। अतल टुट्यो, बीतल टुट्यो, यी सारा पाताल लोकहरू टुटे। 55 करोड जुन नर्कलोकहरू थिए, ती सब पत्थरबाट बनेका थिए। यी सब पत्थरहरू हाम्रो ब्रह्माण्डमा घुम्न थाले, अनि फेरि सूर्यको गुरुत्वाकर्षण बढ्यो, अनि जुन पहिले सूर्य बनेको थियो त्यो परम तत्त्वको थियो। त्यति बेला सूर्यबाट परम प्रकाश आउँथ्यो। मनुष्यले जुन सूर्यबाट प्रकाश प्राप्त गर्थे त्यो परम प्रकाशको थियो। अनि जति जति मनुष्य बन्दै गए, स्थूलमा पनि भारीपन बढ्दै गयो। त्यही भएर पृथ्वीलोकको तल 7 पाताल लोकहरू बने, अनि 55 करोड नर्कहरू पनि बने, अनि माथि पनि बिस्तारै परम तत्त्वको दुनियाँ 3 तत्त्वमा बन्दै गयो। पृथ्वीभन्दा माथिको 7 लोक पनि तत्त्वको बन्यो। ब्रह्मापुरीसम्म तत्त्वको दुनियाँ बन्यो। खाली विष्णुपुरी, शिवपुरी अनि परमधाममा परम तत्त्व बाँकी रह्यो। तर आत्माहरूले निराकार शिवबाट शक्ति प्राप्त गर्ने हुनाले परमधामको निराकारी शिवको पनि शक्ति कम हुँदै गयो। आत्माहरू निराकार शिवको योग गरेर शक्ति खिच्दथे, किनकि उनीहरूलाई ज्ञान थियो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, पृथ्वीमा समयको कस्तो प्रभाव रह्यो, अनि यहाँ कतिवटा चतुर्युगहरू बिते होलान्? बापुजी भन्नुहुन्छ, धरतीमा 4 युगको प्रभाव पछि हुँदै भएपछि बिस्तारै पर्न थाल्यो। ब्रह्माको 10 वर्षपछि, यानि 310 खरब मानवीय वर्षपछि धरतीमा मनुष्यको प्रभाव धेरै नै बढ्न थाल्यो, किनकि मुख्यतया धरतीको 5 तत्त्वलाई प्रभाव गर्ने मनुष्य आत्मा नै हुन्। आजको जुन वायुमण्डल बनेको छ त्यो मनुष्य आत्माको सोचले नै बनेको छ, अनि वायु तत्त्वको प्रभाव जलमा अनि माटोमा पनि पर्छ। वायुमण्डल मनुष्य आत्माको सोचद्वारा नै प्रभावित हुने हो। त्यसबेला जुन मनुष्य आत्मा बनेका थिए उनीहरूको सोचाइ बिस्तारै नकारात्मक बन्न थाले।
त्यसैले 7 पाताल लोक बने, 55 करोड नर्कहरू बने। मनुष्य बिस्तारै बिस्तारै जनावर योनिमा पनि जान लागे। आत्मा धेरै नै गिर्न थाले। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यी जुन जनावरहरू छन् यिनीहरूलाई कसले आकार दिएको होला? जस्तो गाई, भैँसी, बाख्रा यिनीहरूको आफ्ना आफ्नै आकार प्रकार छन्। अनि उनीहरू सुख दिने खालको हुन्छ कि दुःख दिने हुन्छन्? बापुजी भन्नुहुन्छ, मनुष्यले पहिला सोच्दै गए कि म यस्तो खालको जनावर बनाउँछु भनेर। अनि पछि त्यही आफ्नो सोच अनुरूप जनावर बनाए। तर पछि त्यही जनावरकै मोहमा परे। पहिला सूक्ष्म जगतमा पनि यस्तो जनावर थियो। राम्रो राम्रो पक्षी थियो। राम्रा राम्रा पहाड, नदी पनि सूक्ष्ममा थियो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, भन्छन् नि स्वर्गमा एकदमै राम्रो राम्रो पशु पक्षी छन् भनेर। के यो हकिकत हो त? अनि के उनीहरू सुखदायी हुन्छन्? बापुजी भन्नुहुन्छ, पहिला त सूक्ष्ममा नै पहाड नदीहरू सब बनाए आत्माले। हामीले सोध्यौं, बापुजी, जब पृथ्वी बनेको थियो के त्यति बेला स्वर्ग थियो? नर्कहरूको कुरा त हजुरले गर्नु भइसक्यो। बापुजी भन्नुहुन्छ, नर्क त धेरै पछि बनेको हो। ब्रह्माको 20 वर्षपछि बनेको हो। धरती बन्नुभन्दा पनि पहिला देवताहरू थिए। तेस्रो लोक यानि स्वर्गलोकबाट देवताहरू तल झर्न थाले, किनकि उनीहरूको 3 तत्त्वमा भारीपन आउन थाल्यो। आकाश, वायु, अग्नि तत्त्व सबै भारी हुँदै गए। तब धरती बन्यो। तर ती आत्माहरू अझै गिर्दै गए अनि तलको 7 पाताल लोकमा गए। अतलमा गए, वितलमा गए, सुतलमा गए, यसरी गर्दा गर्दा पाताल लोक अनि फेरि 55 करोड नर्कमा पनि गए। पहिला त सूक्ष्म जगतमा एकदमै राम्रो सृष्टि थियो। मयूर जस्तो पक्षीहरू पनि थिए। अनि त्यस्तै गरी फेरि आत्माहरूले स्थूलमा पनि पशु पक्षी बनाए। तर पछि उनीहरूकै मोहमा परे। अनि त्यही भएर त्यही जनावर योनिमै फस्न पुगे। किनकि अन्तमति सो गति। आत्माको मन्द गति भयो। उनीहरू नै जनावर बने। हामीले सोध्यौं, बापुजी भन्छन् नि यहाँ पालन गर्ने काम भगवान विष्णुको हो अनि उनैले माया फैलाए। बापुजी भन्नुहुन्छ, माया फैलाएको होइन, आफै बन्दै गएको हो। माया माने 5 तत्त्व, मृत्युलोक। माया माने स्थूल जगत। ब्रह्मपुरीसम्म माया फैलिएको छ। किनकि पहिला हाम्रो ब्रह्माण्ड यस्तो थिएन। जो विष्णुपुरीमा रहन्छन् उनीहरूलाई थाहा छ कि यो ब्रह्माण्डको सर्जन कसरी भयो। यसैले उनीहरू नै शास्त्र लेखाउँछन्। भगवान शिवलाई थाहा छ नि सब सर्जनको बारेमा। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यी 4 युगको सुरुवात कहिले भयो? बापुजी भन्नुहुन्छ, मैले बुझे अनुसार अन्दाजी ब्रह्माको 20-25 वर्षपछि जब यो धरतीमा पाप एकदमै बढ्न थाल्यो, तब यो धरतीमा सत्य, त्रेता, द्वापर, कलियुग यानि यी 4 युगको प्रभाव पर्न थाल्यो। धरतीमा पहिला सत्ययुग, त्यसपछि त्रेतायुग, त्यसपछि द्वापर युग अनि त्यसपछि कलियुग आउँछ। अनि फेरि 4 युगको अन्तमा विनाश हुन थाल्यो, प्रलय हुन थाल्यो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यस्तो प्रलय हुँदा धरतीको अस्तित्व रहन्छ कि रहँदैन? बापुजी भन्नुहुन्छ, धरती त 4 युगको अन्तमा पनि रहन्छ, 14 मन्वन्तरमा पनि रहन्छ। जब मन्वन्तरको अन्तमा मनोसृष्टि बदलिन्छ
तब पनि धरती रहन्छ। मनु ब्रह्माजीको मानस पुत्र हुन्, जसलाई धरतीमा सृष्टिको लागि पठाइन्छ, जो धरतीमा आउने जाने गर्छन्। अनि फेरि मनुष्य पनि माथिको लोक जानको लागि पुरुषार्थ गर्छन्। उनीहरूलाई माथिको लोक जानको लागि ज्ञान मिल्दछ अनि माथि जाने पुरुषार्थ गर्दछन्, वैकुण्ठसम्म पनि पुग्छन्। यस्तै गरी हाम्रो ब्रह्माण्ड बन्दै गयो। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यी जुन हाम्रो शास्त्रहरू छन् ती कहिले लेखिएका हुन्? बापुजी भन्नुहुन्छ, यी शास्त्रहरू 5000 वर्ष अगाडि स्थूल कागजमा लेखिएका हुन्। जो व्यास मुनि थिए, जसलाई विष्णु भगवानको अवतार मानिन्छ, उनले लेखेका हुन्। त्योभन्दा अगाडि कण्ठस्थ गर्ने चलन थियो, किनकि आत्मामा याद गर्ने शक्ति थियो। आत्माको स्मरण शक्ति तेज थियो। त्यति बेला ऋषि मुनिहरू विद्यार्थीलाई सम्झाउँथे अनि विद्यार्थीहरू त्यसैबाट याद गर्थे। हामीले बापुजीलाई सोध्यौं, बापुजी, ब्रह्माको 10 वर्ष भएपछि पृथ्वी बन्यो। अब यी शास्त्रहरू त्यस बेला बनेका हुन् कि त्यसपछि बनेका हुन्? बापुजी भन्नुहुन्छ, शास्त्र माने इतिहास, सारा इतिहासको कथा, ब्रह्माको 50 वर्षको इतिहासको कथा। जो आत्माहरू माथिको लोकमा बस्छन्, उनीहरूलाई यो ब्रह्माण्ड कसरी बन्यो, कहिले बन्यो, किन बन्यो अनि धरतीमा कसरी परिवर्तन आयो, पुरै ब्रह्माण्डमा कसरी परिवर्तन आयो, माथिल्लो लोकमा कसरी परिवर्तन आयो, यी सबै कुराहरू थाहा छ। हामीले बापुजीलाई सोध्यौं, बापुजी, आत्मामा जब पहिल्यैदेखि टिपोट छ, यानि रेकर्डिङ छ भने फेरि मनुष्य बनेपछि किन केही कुराहरू पनि याद हुँदैन? बापुजी भन्नुहुन्छ, किनभने आत्मामा 5 तत्त्वको आवरण पर्छ। आत्मामा पहिला परम आकाश तत्त्वको आवरण पर्छ, अनि फेरि परम वायु अनि परम अग्निको आवरण पर्छ। त्यसपछि स्थूल आकाश, स्थूल वायु, स्थूल अग्निको आवरण पर्छ, त्यसैले याद रहँदैन। हामीले बापुजीलाई सोध्यौं, के हरेक मनुष्य आत्मामा यी आवरणहरू छन् त? बापुजी भन्नुहुन्छ, हरेक मनुष्य आत्मामाथि धेरै आवरणहरू छन्। अलग अलग किसिमका आत्माहरू, यानि अलग अलग क्याटेगोरीको आत्माहरू छन्। कुनै आत्माहरू उच्च स्तरका छन्, बेहदका आत्मा पनि छन्। बेहदका आत्माहरू बेहदको कलाको परम प्रकाशले बनेका छन्। परम प्रकाशको आत्माको गुणहरू पनि अलग अलग छन्। कतिपय आत्माहरू खाली आकाश तत्त्वबाट मात्रै पनि बनेका छन्। जो आकाश तत्त्वले बनेका छन्, ती आत्माहरू मायावी हुन्छन्। हामीले बापुजीलाई सोध्यौं, बापुजी, यो धरतीमा यस्तो चतुर्युग कतिवटा बित्यो होला अनि अहिले कुन चाहिँ चलिरहेको छ? बापुजी भन्नुहुन्छ, ब्रह्माको 20 वर्षपछि धरतीमा 4 युग सुरु भयो। भनेपछि धरतीमा चतुर्युग चलेको ब्रह्माको 30 वर्ष भयो। अब ब्रह्माको 1 वर्ष धरतीमा 31 खरब वर्ष हुन्छ। ब्रह्माको 30 वर्ष धरतीमा 930 खरब वर्ष हुने भयो। अब यो 930 खरब वर्षमा कतिवटा 4 युग घुम्यो होला अनुमान गर्न सकिन्छ। हामीले भन्यौं, हजुर बापुजी, कैयौं चतुर्युगहरू बितिसके, तैपनि मानिसहरूलाई आफू जन्म मरणको चक्करमा परेको थाहा छैन। बापुजी, हामी यस सम्बन्धी बाँकी प्रश्नहरू भाग 2 मा चर्चा गर्नेछौँ। हजुरलाई आजको लागि धेरै धेरै धन्यवाद छ। परम शान्ति। दर्शकवृन्द, आजको प्रसारणको मूल हिन्दी भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ, हेर्न सक्नुहुनेछ। हजुरहरू बापुजीको ज्ञान सेयर पनि गर्न सक्नुहुनेछ।
सम्पूर्ण आत्माहरूलाई परमात्माको विशेष कृपा छ। सबै आत्माहरूको कल्याण होस्। सबैलाई परम शान्ति मिलोस्। परम शान्ति।